के तपाईँ कोभिड 19 को बन्दाबन्दीको कारण वैदेशिक रोजगार सम्बन्धी कुनै समस्यामा हुनुहुन्छ वा उजुरी निवेदन र पुनरावेदन गर्ने म्याद हतम्याद गुज्रिएर समस्यामा पर्नु भएको छ भने अहिलेको महामारीमा तपाईँको उजुरी दर्ता हुन सक्छ तर ख्याल राख्नुहोस् तपाईँ नेपालमै हुनुहुन्छ भने बन्दाबन्दी खुलेको मितिले बाटामा आउँदा लाग्ने समय बाहेक 30 दिनभित्र सम्बन्धित अड्डामा गई उजुरी निवेदन वा पुनरावेदन गर्न सक्नुहुन्छ यदि विदेशमा हुनुहुन्छ भने नेपाल आउन सक्ने यातायातको साधन सञ्चालन भएको मितिले 30 दिनभित्र यातायातको साधन चल्न नसकेको पुष्टि हुने कागजात सहित आएमा उजुरी निवेदन वा पुनरावेदन गर्न सक्नुहुन्छ तपाईँले उजुरी निवेदन वा पुनरावेदन दिने समयमा कोभिड 19 को कारण आइसोलेसन वा क्वारेन्टाइनमा बस्नु परेको रहेछ भने सो पुष्टि हुने सम्बन्धित चिकित्सकको सिफारिस वा सरकारी कार्यालयबाट प्रमाणित लिखत सहित फुर्सद पाएको मितिले बाटामा लाग्ने समय बाहेक 15 दिनभित्र आएमा तपाईँको उजुरी निवेदन वा पुनरावेदन दर्ता हुन सक्छ वैदेशिक रोजगार सम्बन्धी उजुरी अहिले जिल्ला प्रशासन कार्यालयमा पनि दिन सकिन्छ